हेलो। हेलो, नमस्कार। म राम खड्का। आज म फेरि दोस्रो भिडियो लिएर आउँदैछु। यो चाहिँ हाम्रो लेक्चर 2 पर्यो र यसमा चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ लेक्चर 1 चाहिँ इन्ट्रोडक्सन दिएको थिएँ। इन्ट्रोडक्सनले बढ्दो च्याप्टर मार्क्स र कस्तो कस्तो क्वेसन्सहरू आउँछ, थ्योरी कति, न्युमेरिकल कति र कति मार्क्स क्यारी गर्छ च्याप्टरले भन्ने कुराहरू मैले जानकारी दिएको थिएँ योभन्दा अगाडिको भिडियोमा। अब यो भिडियोमा चाहिँ हामीले यो भिडियोमा चाहिँ हामीले चाहिँ युनिट 2 स्ट्रक्चर अफ अप्सन मार्केट हामीले स्ट्रक्चर अफ अप्सन मार्केट लिएर आएको छौँ। अप्सन मार्केटका मार्केट अप्सन मार्केटको स्ट्रक्चर कस्तो छ यसको बारे, तर यो चाहिँ पुरै न्युमेरिकल बेसिस च्याप्टर हो। यसलाई चाहिँ मैले फुल फोकस चाहिँ न्युमेरिकलसँग रिलेटेड गराएको छु र त्यसले गर्दाखेरि केही समस्या काहीँ नबुझेको खण्डमा चाहिँ म्यास तल कमेन्ट गर्नुहोला, म क्लियर गराउने कोसिस गर्नेछु। र हामी न्युमेरिकलमा जानुभन्दा पहिला सुरु चाहिँ हामीले के गर्नुपर्छ भने यसमा युज हुने टर्मिनोलोजीहरू थाहा हुनुपर्छ, जस्तै टर्मिनोलोजी एन्ड नोटेसन्स है। यसमा चाहिँ सी इज इक्वल्स टू भनेर हामीले बुझ्छौँ। सी भन्ने बित्तिकै करेन्ट मार्केट प्राइस भनेर बुझ्नु पऱ्यो, मार्केट प्राइस कल अप्सन्स। र इ इज इक्वल्स टू एक्सरसाइज प्राइस जसलाई चाहिँ हामीले स्ट्राइक प्राइस पनि भन्छ, र पी इज इक्वल्स टू करेन्ट मार्केट प्राइस पुट अप्सन्स। र S0 भनेको चाहिँ करेन्ट मार्केट प्राइस अफ स्टक अथवा करेन्ट सेलिङ प्राइस अफ स्टक पनि भन्छ यसलाई। र अर्को टी भनेको टाइम अन्टिल म्याच्युरिटी हो। एसटी भनेको चाहिँ तपाईँको स्टक प्राइस एट अप्सन्स एक्सपाइरेसन डेटको स्टक प्राइसलाई चाहिँ हामीले चाहिँ एसटी भन्छौँ। पाई पाईले जहिले पनि प्रफिटलाई जनाउँछ। र C1 भनेको चाहिँ तपाईँको पे अफ अकल एट एक्सपाइरेसन्स। P1 भनेको चाहिँ पुट अफ अफ पुट एट एक्सपाइरेसन चाहिँ एट द इन्ड अफ द पिरियड त्यो कलको भ्यालु चाहिँ कति हुन्छ भनेर जसलाई चाहिँ C1 जनाउँछौँ भने सिमिलरली पुटको पनि एट द एक्सपाइरेसन कति छ पे अफ त्यसको लागि हामीले P1 जनाउँछौँ। अब मैले पहिला सुरु हाम्रो अप्सन 2 किसिम हुन्छ, कल अप्सन र पुट अप्सन्स। पहिला सुरु हामी कल अप्सनबाट जाँदैछौँ, कल अप्सन्स है। कल अप्सन द भ्यालु अफ कल अप्सन एट एक्सपाइरेसन इज क्यालकुलेटेड एज फलोज। भ्यालु अफ कल अप्सन अथवा इन्ट्रेन्सिक भ्यालु अफ कल अप्सन्स भन्छ जसलाई चाहिँ हामी सीले जनाउँछौँ। त्यति चाहिँ म्याक्स अफ एसटी माइनस ए -0 गर्छौँ। र कल अप्सन्स बायरको हिसाबमा कल अप्सन पनि कल अप्सनमा जब इन्टर गरिन्छ गर्दाखेरि त्यहाँ दुईवटा पार्टी हुन्छ, एउटा बायर एन्ड सेलर। पहिला चाहिँ हामी कल अप्सन बायरबाट जान्छौँ र प्रफिट एन्ड लस क्यालकुलेट गर्न म फर्मुलाबाट बुझाउन कोसिस गरिरहेको छु। प्रफिट एन्ड लस टु द कल अप्सन बायर, कल अप्सन बायरलाई कतिखेर प्रफिट अथवा लस हुन्छ भन्दाखेरि प्रफिट एन्ड लस फर कल अप्सन बायर भनेपछि हामीले पाई भन्छौँ। त्यो चाहिँ सी माइनस सिपी मतलब भ्यालु अफ कल अप्सन माइनस कल प्रिमियम भन्छ। ब्रेक इभन पोइन्ट अथवा ब्रेक इभन प्राइस फर कल अप्सन कुन बेला हुन्छ भन्दाखेरि जब तपाईँको बायरलाई चाहिँ है फेरि हामीले ब्रेक इभन प्राइस अथवा ब्रेक इभन पोइन्ट फर द कल अप्सन बायरलाई चाहिँ ई प्लस सिपी अथवा एक्सर्साइज प्राइस र कल प्रिमियम जोड्यो भने तपाईँको कल अप्सन फर बायरको ब्रेक इभन पोइन्ट अथवा यो चाहिँ तपाईँको कल अप्सन सेलरको लागि पनि ब्रेक इभन पोइन्ट एउटै हुन्छ, सेलर एन्ड बायर, किनभने एउटाले किन्छ भने अर्कोले बेच्छ। त्यसले गर्दा ब्रेक इभन पोइन्ट चाहिँ दुइटै पार्टीको लागि चाहिँ एउटै हुन्छ है। कल अप्सन राइटर अर सेलर अब हेर्नुहोस् प्रफिट निकाल्ने तरिका कसरी क्यालकुलेट गर्छौँ भन्दाखेरि हामीले प्रफिट एन्ड लस टु द कल अप्सन सेलर एन्ड कल अप्सन राइटरलाई चाहिँ हामीले चाहिँ सिपी माइनस सी गर्छौँ। अथवा अब यसको जस्ट उल्टो है, बायरको लागि उल्टो, बायरमा हामीले प्रफिट भनेको सी माइनस सिपी गर्छौँ भने अब यहाँ चाहिँ सिपी माइनस सी सी हुन्छ, किनभने कल अप्सन राइटर सेलरलाई कतिखेर हुन्छ यदि बायरले त्यो एक्सर्साइजै गरेन भने त जुन सुरुमा तिरेको इनिसियल कस्ट भनेको जुन प्रिमियम तिरेको हुन्छ नि बायरले सर्टिन एमाउन्ट सेलरलाई, त्यो पैसा त अब बायरले त एक्सर्साइज नगर्दाखेरि पाउँदैन, त्यसले गर्दा उसको लागि के हुन्छ प्रफिट हुन्छ। त्यसले गर्दा हामीले सिपी चाहिँ अगाडि राख्छौँ सेलरको हिसाबमा चाहिँ।
अब ब्रेक इभन पोइन्ट चाहिँ सेम हुन्छ, मैले अघि नै भने बायर एन्ड सेलरको ब्रेक इभन पोइन्ट फर कल अप्सन सेलर भनेपछि तपाईँको ई प्लस सिपी, र अर्को छ तपाईँको पुट अप्सनको लागि है, मैले दुइटैको फर्मुलाहरू देखाउँदैछु। सो पुट अप्सन द भ्यालु अफ पुट अप्सन एट एक्सपाइरेसन इज क्यालकुलेटेड एज फलो, द भ्यालु अफ पुट अप्सन अथवा इन्ट्रेन्सिक भ्यालु अफ पुट अप्सन निकाल्दाखेरि पुट अप्सन भन्यो भने जहिले पनि एक्सर्साइज अगाडि हुन्छ र कल अप्सन भन्यो भने जहिले पनि एक्सर्साइज पछाडि हुन्छ, फर्मुला याद गर्ने तरिका पनि है, किनभने कल अप्सन होस् अथवा पुट अप्सन होस् जहिले पनि दुईटा टर्म्स हुनुपर्छ त्यसमा चाहिँ, तपाईँको स्टक प्राइस एट एक्सपाइरेसन र एक्सर्साइज प्राइस, एक्सर्साइज प्राइस र स्टक एट एक्सपाइरेसन मतलब एसटी र ई, यदि एसटी माइनस ई गर्यो एसटी माइनस ई भयो भने त्यसलाई कल अप्सन भनेर बुझ्ने, यदि ई माइनस एसटी भयो भने त्यसलाई चाहिँ पुट अप्सन भनेर बुझ्ने है। त्यसले गर्दाखेरि अब यहाँ हेर्नुहोस् त फर्मुला पनि अन्त भ्यालु अफ पुट अप्सन अथवा इन्ट्रेन्सिक भ्यालु अफ पुट अप्सन गर्दाखेरि हामीले म्याक्स अफ ई माइनस एसटी गर्यो। अब प्रोफिट एन्ड लस क्यालकुलेट गर्न म सिकाउँदैछु, प्रोफिट एन्ड लस टु द प्रोफिट एन्ड लस टु द बायर अफ पुट अप्सन बायर, जसलाई चाहिँ हामी पी माइनस पिपी प्रो पुट प्रिमियम है पिपी भनेपछि, अनि ब्रेक इभन प्राइस अथवा पोइन्ट फर पुट अप्सन बायर भनेपछि तपाईँको के हुन्छ भने ब्रेक इभन पोइन्ट भन्दाखेरि तपाईँको ई ई माइनस पिपी मतलब एक्सर्साइज माइनस पुट प्रिमियम, किनभने कल अप्सन कल भने त तपाईँको के हुन्छ भने किन्नको लागि तपाईँले बोलाउँदै हुन्छ ओके न, ओए मलाई यो सामान चाहियो भने चाहिँ तपाईँले कल गर्नु मतलब किन्नको लागि, पुट भनेको चाहिँ अब के हो कल भने चाहिँ इन्भेस्टरको प्रोस्पेक्टिभबाट भयो है, जस्तै कस्टमरले के अरे सामान किन्दाखेरि किन्न जानुभयो, कस्टमरले सामान किन्दाखेरि के हुन्छ भने मलाई यो सामान चाहियो भने कल गर्छ, तर पुट अप्सन भने तपाईँ जसले सामान बिक्री उसँग अलरेडी सामान छ उसँग अलरेडी स्टक छ उसँग अलरेडी एसेट छ त्यो उसले बेच्नु पऱ्यो त्यसलाई चाहिँ हामीले पुट अप्सन पुट भन्छौँ है सेलर। अब यसमा पनि अब म एज अ पुट सेलर भए पनि अर्को त किन्ने हुन्छ नि त पुट बायर हुन्छ नि त, त्यसले गर्दा त्यो हिसाबबाट बुझ्नुपर्छ हामीले। सो अब हेर्नु प्रोफिट एन्ड लस टु द पुट अप्सन्स सेलर अर कल अप्सन्स राइटर्स, अब हेर्नु यसमा चाहिँ प्रोफिट अर लस फर पुट अप्सन्स सेलर अर राइटर पी प्लस पिपी गरिन्छ, र अर्को छ ब्रेक इभन पोइन्ट एउटै हुन्छ तपाईँको ब्रेक इभन पोइन्ट भनेको ई माइनस पिपी वेयर सिपी इज कस्ट टु कल प्रिमियम अथवा इनिसियल कस्ट पनि भनिन्छ, अनि पुट प्रिमियम भनेको पिपी भनेको पुट प्रिमियम हो भने ई फर एक्सर्साइज प्राइस र पी फर भ्यालु अफ पुट अप्सन सी फर भ्यालु अफ कल अप्सन्स है। अब म एउटा हिसाबबाट तपाईँहरूलाई क्लियर गर्न कोसिस गरिरहेको छु, जस्तै मैले यहाँनिर मिस आशा बाई द कल अप्सन्स एट अ रुपिज 5 टु बाई द स्टक एट रुपिज 95 इन 1 इयर फ्रम मिस्टर आशिक, करेन्टली प्राइस अफ स्टक इज रुपिज 100, नाउ क्यालकुलेट द भ्यालु अफ कल अप्सन टु मिस आशा, इफ पोसिबल स्टक प्राइस आर रुपिज 80, 90, 100, 105, 110, प्रिपेयर द पे अफ टेबल प्रोफिट टेबल प्रोफिट डायग्राम फर द पोसिबल स्टक प्राइस, अल्सो क्यालकुलेट द स्टक प्राइस एट विच मिस आशा मेक नो गेन एन्ड नो लस। अब यसमा हेर्नुहोस् यसमा चाहिँ हामीलाई क्वेसन दिएको छ पोसिबल स्टक प्राइस दिएको छ कति कति हुन्छ एट द इन्ड भने 80, 90, 100, 105, 110 दिएको छ, र यसको करेन्ट प्राइस अफ स्टक भने 100 रुपियाँको दिएको छ, र मिस आशा बाइज अ कल अप्सन एट रुपिज 5 भने एट रुपिज 5 भने चाहिँ उसले सुरुमै तिरेको हो, किन अप्सन कल अप्सन बाहिरले के गर्छ कुनै पनि स्टकहरू किन्न गयो भने उसले चाहिँ के गर्छ पहिले सुरु सर्टेन एमाउन्ट पे गर्नुपर्छ द्याट इज द कल प्रिमियम भनिन्छ। अब म गिभनमा लेख्न गइरहेको छु हेर्नुहोस् है, अब हेर्नुहोस् कल प्रिमियम भनेको रुपिज 5 भयो, एक्सर्साइज प्राइस अथवा स्ट्राइक प्राइस भनेको तपाईँको 95 भयो, र अनि करेन्ट प्राइस अफ स्टक S0 भनेको 100 मैले अघि नै भनिसकेँ। नाउ पे अफ टेबल निकाल्न म सिकाइरहेको छु, पे अफ टेबल फर लङ कल पोजिसन्स है, अब हामीलाई चाहिँ पे लङ कल पोजिसन मतलब तपाईँको इन्भेस्टरले के गर्छ भने केही समय होल्ड गर्छ फर द डिक्रिजमेन्ट इन द प्राइस ओके, होइन कतिखेर डिक्रिज होला म किन्छु भनेर बस्छ लङ पोजिसन भन्छ। सो त्यसको बेसिसमा स्टक प्राइस एट एक्सपाइरेसन्स एक्सर्साइज प्राइस र हाम्रो फर्मुला चाहिँ के हुन्छ भने म्याक्स अफ एसटी माइनस पी गरिन्छ। अब स्टक प्राइस एट एक्सपाइरेसन भनेपछि 90, 100, 105 ओके होइन, तपाईँको यहाँनिर एक्सर्साइज प्राइस त सबै एकै नास हुन्छ त्यसले गर्दा एक्सर्साइज प्राइस सबै एउटै भयो। अब हामीले फर्स्टमा होइन म्याक्सिमम मान्छे
यो फर्स्ट रोमा तपाईँको कति रुपियाँ छ भन्दाखेरि एसटी भने 80 रुपियाँ छ, एक्सर्साइज प्राइस 95, अनि कमा 0 गर्दाखेरि यसको भ्यालु कति आउँछ गर्दाखेरि तपाईँको 80 - 95 गर्दा 0 आउँछ, त्यसले गर्दा फेरि यसको भ्यालु के हुनुभयो नेगेटिभ त हुँदैन, त्यसको लागि 0 लेखिन्छ, किन 80 - 95 घटायो भने -15 आउँछ, त्यो -15 लेखिँदैन, त्यसले गर्दाखेरि 0 लेखिन्छ है। र त्यसै गरी म्याक्स अफ अब सेकेन्ड 90 स्टक प्राइस एट एक्सपाइरेसन हुँदाखेरि के हुन्छ भन्दाखेरि, अब हेर्नुहोस् 90 - 95 गर्दा यो पनि नेगेटिभ आउँछ, यसको पनि तपाईँको कल कल अप्सन भ्यालु कति हुँदो रहेछ भन्दाखेरि तपाईँको 0 हुन्छ। त्यसै गरी थर्ड रोमा हेर्नुहोस् 100 - 95 गर्दाखेरि तपाईँको कति आउँछ गर्दा यसमा चाहिँ ₹5 आउँछ। त्यसै गरी 105 स्टक प्राइस एट एक्सपाइरेसन भयो भने कति हुन्छ गर्दाखेरि तपाईँ 105 - 95 गर्दाखेरि यसको प्राइस चाहिँ तपाईँको के हुन्छ 10 रुपियाँ हुन्छ। र त्यसै 110 हुँदाखेरि यसको कल अप्सन पिएफ भ्यालु कति हुन्छ गर्दाखेरि तपाईँको ₹15 हुन्छ। भनेपछि अब यहाँबाट के बुझ्नुभयो भन्दाखेरि, यदि स्टक प्राइस एट एक्सपाइरेसन इन्क्रिजिङ अर्डरमा छ भने तपाईँको पिएफ भ्यालु पनि के हुन्छ, कल अप्सनको पिएफ भ्यालु पनि बढ्ने इन्क्रिमेन्ट अर्डरमा हुन्छ। हेर्नुहोस् त जति बढ्दै गयो तपाईँ स्टक प्राइस एट एक्सपाइरेन्स जति बढ्छ त्यति तपाईँको के हुन्छ पिएफ भ्यालु अफ कल अप्सन फर लङ पोजिसन पनि के हुन्छ बढ्दै जान्छ। अब अर्को हामीलाई सोधेछ प्रोफिट एन्ड लस टेबल फर लङ पोजिसन्स, अब यसमा पनि सेम हो, स्टक प्राइस एट एक्सपाइरेसन लेख्छौँ, अनि म्याक्स फर्मुला यो भइहाल्यो, अनि कल प्रिमियम, अनि प्रोफिट भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सी माइनस सिपी, यो मैले सबै लेख्छु 80 - 90 हाम्रो कति छ 105, र तपाईँको यो जुन सीको भ्यालु छ नि यो चाहिँ हामीले यताबाट कपी गरेर लिएर आएको है, यो यतापट्टिको जे जे भ्यालु छ हामीले यहाँनिर त्यही त्यही भ्यालुहरू लेख्छौँ। यो माथिबाट कपी गरेर कल प्रिमियम भनेको ₹5 छ, यो सबै भइहाल्यो। अब हामीले के हो सी माइनस सिपी मतलब सी भनेको 0 - 5 गर्दाखेरि तपाईँको के भयो लस हुनुभयो यहाँनिर 5 रुपियाँ, यहाँ पनि लस हुनुभयो 5 रुपियाँ, तर यहाँ चाहिँ के छ हेर्नुहोस् त 5 - 5 = 10 भनेपछि कल प्रिमियम र पिएफ भ्यालु 5 - 5 रुपियाँ छ, त्यो कति रुपियाँ स्टक प्राइस एक्सपाइरेसन हुँदा 100 रुपियाँ हुन्छ। सो दिस इज अ ब्रेक इभन पोइन्ट, ब्रेक इभन प्राइस हुनुभयो 0 भयो, न त प्रफिट न त लस। हेर्नुहोस् त इट इज ए बिट्विनमा भयो, न त लस न त प्रफिट, जसलाई ब्रेक इभन प्राइस पनि भन्छौँ। अनि त्यसपछि गएर प्रफिट पनि बढ्दैछ, हेर्नु 5 - 10 पुग्यो। सो यसबाट के बुझिन्छ भन्दाखेरि, यदि तपाईँको स्टक प्राइसको एट एक्सपाइरेसन प्राइस 80 - 90 इन्क्रिमिज अर्डरमा छ भने तपाईँको पिएफ भ्यालु पनि इन्क्रिज हुँदै जान्छ, अनि त्यस कारणले गर्दाखेरि तपाईँको प्रफिट एन्ड लस पनि के हुन्छ इन्क्रिमिज इन्क्रिज अर्डरमा हुन्छ भनेर बुझ्नु पऱ्यो। सो तपाईँको ब्रेक इभन प्राइस भन्दा तलको चाहिँ सबै तपाईँको लस हुन्छ भने ब्रेक इभन प्राइस भन्दा माथिको सबै तपाईँको के हुनुभयो यु क्यान जेनेरेट द प्रफिट है। र अर्को बी नम्बर अफ ब्रेक इभन प्राइस हेर्नु त ब्रेक इभन प्राइस भनेको के रहेछ भन्दा ₹100 आयो, किनभने हामीले ब्रेक इन प्राइस माथि कति हो ब्रेक इन प्राइस भन्दाखेरि यदि कल यदि तपाईँको कल प्रिमियम र पिएफ भ्यालु जोडेर 0 आउँछ प्रफिट भयो भने त्यसको करेस्पोन्डिङलाई चाहिँ हामीले ब्रेक इभन प्राइस भन्छौँ, जुन चाहिँ ₹100 दिएको छ। क्लियर? अब ब्रेक इभन प्राइस भनेको ई प्लस सिपी, म्याथमेटिकली पनि देखाएको छु 95 + ₹5 गर्दाखेरि तपाईँ कति आउनुभयो 100 आउनुभयो। हेर्नुहोस् यसरी डाइरेक्टली पनि जानु देखाउन सकिन्छ हामीले फर्मुला राखेर पनि। अब म यो चाहिँ भयो तपाईँहरूको लङ पोजिसनसँग रिलेटेड क्वेसन्स भयो, सो आई होप यु अन्डरस्ट्यान्ड द प्रब्लम, केही समस्या भयो भने म्यासेज गर्नुहोला, बुझ्नुभयो कि भएन, किनभने मैले यो लेख्ने भन्दा पनि यसलाई लेटरहरूलाई चाहिँ फ्लोमा राखेर बुझाउने कोसिस गरिरहेको छु, टाइम थोरै टाइममा धेरैवटा क्वेसन्सहरू सल्भ गरेर बुझाउन सकिन्छ भन्ने हिसाबले तपाईँहरूलाई लेखेर देखाएको अलिक कम्फर्ट लाग्छ कि मतलब यसरी कम्फर्ट लाग्दैछ त्यस पनि कमेन्ट गर्नुहोला। अब मैले यहाँ अर्को क्वेसन बनाएको छु, हेर्नु सपोज मिस्टर नरेश निराश सेल्स द कल अप्सन ₹10 अन द स्टक विथ द एक्सरसाइज प्राइस अफ ₹100, द करेन्ट प्राइस इज ₹100 नाउ, पोसिबल प्राइस एट एक्सपाइरेसन 80, 90, 110, प्रिपेयर पिएफ टेबल एन्ड डायग्राम, दिस इज द केस अफ सर्ट पोजिसन इन कल अप्सन्स, नाउ लेट्स प्रिपेयर द पिएफ टेबल फर द सर्ट पोजिसन इन कल। अब यो सर्ट पोजिसन्स, सर्ट पोजिसनमा चाहिँ के हुन्छ लङ पोजिसन र सर्ट पोजिसन, लङ पोजिसनमा चाहिँ के हुन्छ भने होल्ड गर्छन् र वेटिङ फर द डिक्रिमेन्ट इन द प्राइस है, सर्ट पोजिसनमा चाहिँ के हुन्छ भने तपाईँको
आफूले ओन गरेको हुँदैन, उनले ब्रोकर र अन्य कोहीसँग चाहिँ सापटी लिएर त्यसलाई बेचेर अनि केही समयपछि फेरि आफूले किनेर त्यसको आएको जति आउँछ त्यसलाई रिटर्न ब्याक टु द रेस्पेक्टिभ लेन्डरलाई रिटर्न गरेर अनि त्यसपछि उसले के गर्छ प्रोफिट अथवा लसहरू डिफाइन गर्छ। अब हेर्नु यहाँ गिभन दिएको छु, एक्सर्साइज प्राइस भनेको अथवा स्ट्राइक प्राइस भनेको रुपिज हामीलाई दिएको छ 10 रुपियाँ, सरी 100 रुपियाँ, अनि त्यसपछि करेन्ट मार्केट प्राइस अफ स्टक S0 भनेको तपाईँको 100 रुपिज छ, अनि पोसिबल प्राइस एट एक्सपाइरेसन चाहिँ 80-90 दिएको छ, अनि कल प्रिमियम भनेको ₹10 हामीलाई माथि दिएको छ। अब हामीले चाहिँ पेअफ टेबल निकाल्नु पऱ्यो, पेअफ टेबल फर सर्ट कल पोजिसन चाहिँ। अब यसमा एट एक्सपाइरेसन स्टक प्राइस कति कति छ एसटी भन्छु, एक्सर्साइज प्राइस भन्छु, र फर्मुला हामीले माइनस सर्ट पोजिसन भन्ने बित्तिकै हेर्न त त्यही पिएफको माथिको कल अप्सनको लङ पोजिसन के फर्मुलामा हामीले के थप्छौँ भन्दाखेरि माइनस थप्छौँ, सर्ट पोजिसन भनेको त्यो माइनस हुन्छ, किनभने हामीले त बरो गरेको हुन्छ उताबाट यसरी बुझ्नु टेक्निकल्ली है। त्यहाँदेखि लङ पोजिसन भनेको आफैले किनेर होल्ड गरिन्छ भने, सर्ट पोजिसन भनेको बाहिरबाट बरो गरेको छ भने चाहिँ उसलाई तिर्नुपर्छ, त्यसले गर्दाखेरि पिएफ यसको निकाल्दाखेरि जहिले पनि माइनस राख्ने, सर्ट पोजिसन सर्ट कल पोजिसनमा चाहिँ माइनस राखिन्छ अन्डर कल अप्सन छ है। अनि यो चाहिँ हामी स्टक प्राइस एट एक्सपाइरेसन भयो, एक्सर्साइज प्राइस 100 रुपियाँ दिएको छ। अब फर्मुला राख्छौँ हामीले म्याक्स अफ रुपिज 80 माइनस रुपिज 100 गर्दाखेरि तपाईँको ₹0 आयो, त्यसै 90 माइनस 100 गर्दाखेरि तपाईँको यसको पनि 90 माइनस 100 गर्दाखेरि तपाईँको क्या 0 आयो, अनि त्यसै गरी म्याक्स अफ रुपिज 100 माइनस रुपिज 100 गर्दाखेरि पनि यसको भ्यालु कति आयो 0 आयो, म्याक्स अफ रुपिज 100 10 माइनस 100 गर्दाखेरि तपाईँको कति आयो -10 आयो, अन्त लस आयो है, किनभने उता माइनस छ नि त्यसले गर्दाखेरि। अनि 130 130 माइनस 100 गर्दाखेरि तपाईँको कति आयो -30 आयो, भनेपछि अब हेर्नुहोस् त म्याक्स भ्यालुमा के आयो तपाईँको नेगेटिभ आयो, माथि तिनवटा चाहिँ 0 आयो, तलको भ्यालु नेगेटिभ आयो भनेपछि मैले पिएफ टेबल फर सर्ट कल पोजिसन चाहिँ के हुँदो रहेछ, यदि तपाईँको स्टक प्राइस एट एक्सपाइरेसन चाहिँ इन्क्रिजिङ अर्डरमा छ भने तपाईँको पिएफ भ्यालु पनि के हो 0 स्टार्ट हुँदै हुँदै नेगेटिभ साइनमा जान्छ। अब प्रोफिट पनि निकाल्नु पऱ्यो, प्रोफिट फर सर्ट कल सर्ट पोजिसनमा मैले यहाँनिर स्टक प्राइस एट एक्सपाइरेसन भन्ने लेख्छु, अनि सिज कल्समा ऊ यतापट्टि साइडको हामीले सारेको है, फेरि अहिले पनि यो सीको भ्यालु पिएफ भ्यालु सारेको, अनि त्यसै कल प्रिमियम, अनि त्यसको साथै प्रोफिट एन्ड लस सी प्लस सिपी। स्टक प्राइस एट एक्सपाइरेसन हामीले यहाँ फिलअप गर्छौँ र त्यो यो चाहिँ माथिबाट कपी गर्छौँ, अनि कल प्रिमियम चाहिँ हाम्रो सबै एउटै हुन्छ त्यसले गर्दाखेरि ₹10। अब भने सी प्लस सिपी भनेपछि 0 + 10 गर्दाखेरि तपाईँको 10 आउनेको, 0 + 10 यो पनि 10, 0 + 10 यो पनि 10, अनि यो चाहिँ तपाईँको 0 हुने भयो, यो चाहिँ तपाईँको 20 हुनुभयो। भनेपछि यसो हेर्नुहोस् त तपाईँको यदि स्टक प्राइस अन्डर सर्ट पोजिसनमा सर्ट कल पोजिसनमा चाहिँ के हुन्छ, स्टक प्राइस एक्सपायर इन्क्रिजिङ अर्डरमा छ भने प्रोफिट चाहिँ के हुन्छ तपाईँको एट दि ब्रेक इभनसम्म चाहिँ पोजिटिभ हुन्छ र ब्रेक इभन पछि चाहिँ के हुन्छ नेगेटिभ हुँदो रहेछ यो सर्ट कल पोजिसनमा, बुझ्नुभयो। यसरी हामीले चाहिँ प्रोफिट एन्ड लस पनि क्यालकुलेट गर्छौँ फ्रम दि सर्ट कल पोजिसन अन्तर्गत। अब ब्रेक इभन हामीले म्याथमेटिकली पनि निकाल्न सक्छौँ, जुन तपाईँलाई यहाँ मैले देखाएँ ब्रेक इभन भनेपछि ई प्लस सिपी गरेर पनि 100 + ₹10 गरेर पनि 110 निकाल्न सकिन्छ, किनभने जुन प्रोफिट यदि कुनै पनि प्रोफिट चाहिँ 0 आएको छ भने त्यसको करस्पोन्डिङ रो को स्टक प्राइस एट एक्सपाइरेसन चाहिँ के हुन्छ ब्रेक इभन प्राइस हुन्छ है। यो चाहिँ पुट अप्सन्स, अब यो सेलरको हिसाबमा रह है, द भ्यालु अफ पुट अप्सन एट एक्सपाइरेसन इज क्यालकुलेटेड एज फलोज, भ्यालु अफ पुट अप्सन अर इन्ट्रेन्सिक भ्यालु अफ पुट अप्सन पी इज कल्स द म्याक्स अफ ई माइनस एसटी। प्रोफिट एन्ड लस पनि क्यालकुलेट गर्नु पऱ्यो, यसमा पनि बायर एन्ड सेलर हुन्छ, पुट एउटाले सेल गर्यो भने अर्कोले किन्नुपर्छ, त्यसले गर्दाखेरि यसको प्रोफिट एन्ड लस हामीले पाइले डिफाइन गर्छ पी माइनस पिपी पुट प्रिमियम। ब्रेक इभन प्राइस अफ पोइन्ट भनेको तपाईँको यसको चाहिँ हामीले ब्रेक इभन प्राइस अफ पोइन्ट निकाल्नु छ भने पुट अप्सनको ई माइनस पिपी गर्छौँ, र अब यसमा पनि सेलर हुन्छ पुट प्रोफिट एन्ड लस टु द पुट अप्सन सेलर कल अप्सन राइटर्स
पुट अप्सन सेलर अथवा अप्सन राइट पुट अप्सन राइटर पनि भनिन्छ। प्रोफिट एन्ड लस फर पुट अप्सन सेलर राइटर भनेको पिपी माइनस पी। ब्रेक इभन पोइन्ट अथवा ब्रेक इभन प्राइस फर राइटर्स अथवा सेलरको लागि चाहिँ एउटै हुन्छ, जुन चाहिँ तपाईँको ई माइनस पिपी गरिन्छ। अब यसमा पनि मैले क्वेसन लेखाएको छु इज अन्डर द बाई पुट अप्सन्स। सपोज मिस्टर मिस्टर आशिक बाइज द पुट विथ द रुपिज 10 एन्ड एक्सरसाइज प्राइस रुपिज 100। अप्सन विल एक्सपायर इन 1 इयर। द अप्सन प्राइस एट एक्सपायरेसन्स आर रुपिज 80, 90, 100 एन्ड 110, 20 अर रुपिज 30। अब हामीले यहाँ चाहिँ प्रिपेयर द लङ पुट पिएफ टेबल र प्रिपेयर प्रोफिट एन्ड लस टेबल डायग्राम फर द पोसिबल एक्सपायरी स्टक प्राइस भन्छन्। अल्सो क्यालकुलेट द ब्रेक इभन स्टक प्राइस फर नो गेन एन्ड नो लस फ्रम द अप्सन्स भनेपछि। अब यहाँ मैले अब गिभन टिप्नु पऱ्यो, जहिले पनि हामीले चाहिँ के हुन्छ गिभन टिप्नु पर्छ है। गिभन हेर्नुहोस् है, पुट अप्सन प्रिमियम भनेको रुपिज 10, एक्सरसाइज प्राइस रुपिज 100 दिएको छ, एक्सपाइरेसन स्टक प्राइस भनेको तपाईँको एक्सपाइरेसन अप्सन भनेको 1 इयर दिएको छ, पोसिबल प्राइस एट एक्सपाइरेसन भनेको 80, 90, 110, 120 र 130 दिएको छ। अनि नाउ अब पिएफ टेबल निकाल्छु फर लङ पुट अप्सनको। अब हामीले टेबलमा स्टक प्राइस एट एक्सपाइरेसन लेख्छौँ, एक्सरसाइज प्राइस भयो, अब पुटको हामीले म्याक्स भनेर हामीले फर्मुला एप्लाई गर्छौँ र यहाँ चाहिँ हामीले स्टक प्राइसहरू एट एक्सपाइरेसन लेख्छौँ, एक्सरसाइज प्राइस भनेको 100 हो सबैको लागि। अब फर्मुला एप्लाई गरेर म्याक्स अफ रुपिज ई माइनस एसटी गर्छौँ, गर्दाखेरि फर्स्टको हाम्रो रुपिज 20 आउँछ, सेकेन्डको म्याक्स अब 90 माइनस 100 सरी 100 माइनस 90 गर्दाखेरि तपाईँको रुपिज 10, 100 माइनस 100 गर्दा रुपिज 0 र 100 माइनस 110 गर्दा नेगेटिभ आउँछ, त्यसले गर्दा यसको पनि 0 हुन्छ। अब 100 माइनस 120 गर्दाखेरि तपाईँ यसको पनि 0 आउँछ, 100 माइनस 130 गर्दा यसको पनि 0 आउँछ भने यसरी हामीले पिएफ टेबल पनि क्यालकुलेट गर्छौँ। अब हामीले अर्को प्रोफिट एन्ड लस फर लङ पुट अप्सन्स भनेको छ। अब यसको लागि हामीले एक्सपायरेसन एट स्टक प्राइस अनि पुट प्रिमियम प्रोफिट एन्ड लस निकाल्छ। यो चाहिँ हामीले माथिबाट कपी गऱ्यौँ, अनि यो चाहिँ माथिबाट कपी गरेको है। पुट प्रिमियम भनेको 10 हो सबै भयो। अब हामीले पी माइनस पिपी मतलब 20 माइनस 10 गर्दा 10 भयो, 10 माइनस 10 0, 0 माइनस 10 माइनस 10, यो पनि माइनस 10, यो पनि माइनस 10, यो पनि माइनस 10 भनेपछि अब हामीले लङ प्रोफिट एन्ड लस फर लङ पुट अप्सनमा चाहिँ प्रोफिट एन्ड लस निकाल्दाखेरि ब्रेक इभन प्राइस भन्दा तल चाहिँ सबै हाम्रो नेगेटिभ हुँदो रहेछ, लस आउँदो रहेछ र ब्रेक इभन प्राइस भन्दा अगाडि नै तपाईँको के हुँदो रहेछ प्रोफिट हुँदो रहेछ। सो 10 रुपियाँ चाहिँ प्रोफिट छ हाम्रो, यो अरू 10 रुपियाँ चाहिँ हरेक स्टक प्राइस के छ यहाँदेखि स्टक प्राइस बढ्दैछ, 90 देखि उता सबै हाम्रो लसहरू पियर गरिरहेको छ। र ब्रेक इभन प्राइस फर पुट अप्सन भनेको 90 रुपियाँ, जुन फर्मुलामा पनि हामीले निकाल्न सक्छौँ 90 रुपियाँ। सो अन्डर सेलिङ पुट अर सर्ट पोजिसन अन्तर्गत पनि म तपाईँलाई हिसाब देखाउँछु। अनि सपोज मिस आशा सेल्स पुट फर रुपिज 10, एक्सरसाइज प्राइस अफ अन्डरलाइङ स्टक इज रुपिज 100। नाउ एट एक्सपाइरेसन अफ द 1 इयर एज्युम एक्सपेक्टेड फ्युचर स्टक प्राइस आर रुपिज 80, 90, 100, 110, 120 अर 130। प्रिपेयर रिलेभेन्ट टेबल एन्ड डायग्राम पे अफ एन्ड प्रोफिट फ्रम द सर्ट पुट। अब हामीले पुट प्रिमियम भनेको 10 रुपियाँ दिएको छ, एक्सरसाइज प्राइस भनेको तपाईँको 100 रुपियाँ दिएको छ र एक्सपेक्टेड फ्युचर स्टक प्राइस भनेको हामीलाई 80 देखि 130 दिएको छ। अब हामीले पिएफ टेबल फर सर्ट सेलिङ अथवा सर्ट पोजिसनको निकाल्दैछौँ। यो चाहिँ हामीले फर्मुलाहरू राख्छौँ। अब यहाँ हेर्नुहोस् त, सेलिङ भने सर्ट सेलिङ भन्ने बित्तिकै जहिले पनि माइनस हुन्छ, मैले अघि पनि भने कलमा होस् अथवा पुटमा होस् यहाँ पनि माइनस छ। अब एक्सर्साइज प्राइस चाहिँ भनेपछि हाम्रो 100 छ, त्यो सबै एउटै हुन्छ। अब यहाँ भ्यालु राख्छौँ, भ्यालु राख्दाखेरि यसको आयो तपाईँको 100 माइनस 80 गर्दाखेरि तपाईँको माइनस 20, अब यो भयो तपाईँको 100 माइनस 90 गर्दा माइनस 10 आउने भयो, अनि 100 माइनस 100 गर्दा यो त 0 हुने भयो किनभने यस न त प्रफिट न त लस भयो। सो 100 माइनस 110 गर्दाखेरि तपाईँको कति आउनु भयो 10 आउने भयो, 0 सरी नेगेटिभ आउँछ 100 माइनस 110 गर्दाखेरि, 100 माइनस 120 गर्दा नेगेटिभ आउँछ 0 भयो, त्यसै गरी 100 माइनस 130 गर्दा नेगेटिभ आउँछ 0। सो यसरी हामीले चाहिँ पिएफ टेबल फर सर्ट सेलिङ पुट अप्सनको पनि निकाल्यौँ।
र प्रॉफिट एन्ड लस पर सर्ट पोजिसनको निकाल्नु पऱ्यो। अब हामीले अब हेर्नुहोस् फर्मुलाहरू हामीले यसरी लेख्यौँ। अब हामीले रुपिज 80, 90, 100 लेख्यौँ। अब हामीले माथिबाट कपी गरेको ल्याएको भ्यालु लेख्छौँ, माइनस रुपिज -10 यो चाहिँ। अब हाम्रो तपाईँको पुट प्रिमियम चाहिँ कति भयो भन्दाखेरि 10-10 रुपियाँ भयो। अनि त्यसपछि अब भ्यालु प्लेस गर्छौँ है। भ्यालु प्लेस गर्दाखेरि तपाईँको -20 + 10 गर्दा -10 भयो, 0 - 10, 0 + 10 = 10, 0 + 10 हेर्नुहोस् त। अब हाम्रो के भयो भन्दाखेरि पी प्लस पी गर्दाखेरि ब्रेक इभन 0 आएको छ, यो 0 हरियो डटलाई कोरेको छु। 0 को करेस्पोन्डिङ प्राइस 90 रुपियाँ, जसलाई चाहिँ हामीले ब्रेक इभन प्राइस पनि भन्छौँ। र ब्रेक इभन प्राइस भन्दा अगाडि चाहिँ जहिले पनि के हुँदो रहेछ, लस बियर गर्दछ यदि सर्ट सेलिङ पोजिसन हो भने। त्यसपछि सबै के हुँदो रहेछ, प्रोफिट प्लस साइन छ, त्यसले प्रोफिट जेनेरेट गर्दो रहेछ। ब्रेक इभन प्राइस फर पुट अप्सन भनेको 90, जुन चाहिँ हामी म्याथमेटिकली पनि सो गर्न सक्छौँ। रुपिज 90 कसरी आयो भन्दाखेरि यो भयो। अब बाई कल अर लङ कल पोजिसन्स, इन्भेस्टर पर्चेज 3 मन्थ कल अप्सन अन इभिएल स्टक बाई पेइङ रुपिज 50 प्रिमियम पर सेयर, द कन्ट्राक्ट साइज 100 सेयर पर कन्ट्राक्ट, एक्सरसाइज प्राइस अफ कल इज रुपिज 1250 एन्ड द स्टक इज करेन्टली सेलिङ एट रुपिज 1200। सो वाट इज द टोटल कस्ट अफ इन्भेस्टर पोजिसन्स, वाट इज द ब्रेक इभन स्टक प्राइस अफ टु द इन्भेस्टर एन्ड ड्र द टेबल सोइङ गेन एन्ड लस, गेन एन्ड लस फर कल फर द एक्सपाइरेसन स्टक। अब मैले यो यसको हिसाब चाहिँ अब हामी तपाईँलाई नेक्स्ट भिडियोमा सो गर्नेछु। सो तपाईँहरूलाई कस्तो लाग्यो मलाई प्रतिक्रिया चाहिँ दिनु होला है। तपाईँहरूलाई बुझ्नुभयो कि भएन, मैले पढाएको फास्ट भयो कि अथवा यसरी वर्डलाई फ्लो गरेर बुझाउने कोसिस गरेको छु, यो कतिको बुझ्ने खालको छ, मलाई सबै तपाईँहरूको फिडब्याकहरू दिनु होला। तपाईँहरूको फिडब्याकले नेक्स्ट भिडियो चाहिँ अझै म बेटर तरिकाले एक्सप्लेन गरेर बुझाउने कोसिस गरिनेछु। सो मैले चाहिँ थोरै समयमा 30 मिनटभित्र लगभग 3-4 क्वेसन्सहरू चाहिँ मजाले बुझिन्छ कि भनेर यसरी पढाएको छु, भिडियो बनाएको छु। सो तपाईँहरूले मलाई प्रतिक्रिया दिनु, कमेन्ट गर्नुहोला, लाइक र सेयर चाहिँ एकदम गर्नुहोला है, र मेरो भिडियो सबै हेर्नुहोला र कमेन्ट चाहिँ सबैले गर्नु, कमेन्ट गर्न कन्सेसन नगर्नुहोला। नयाँ भ्युवर्सहरू हुन्छन् भने चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो र आफ्नो हरेक साथीहरूलाई सेयर गर्नु है। यसरी तपाईँहरूले मलाई सपोर्ट गर्नुहोला, म तपाईँहरूको फाइनेन्स, एकाउन्ट, स्ट्याट, प्रोडक्सन अपरेसन म्यानेजमेन्ट, ट्याक्सेसन, हरेक न्युमेरिकल सब्जेक्टको भिडियोहरू लिएर आउनेछु। तपाईँहरूको लाइक, कमेन्ट, सेयरले मलाई इन्करेज पनि गर्नेछ है। सो टिल देन बाई, सी यु एट नेक्स्ट भिडियो। टिल देन नमस्कार।